स्किन केयर पार्टनर जोए फफाया सन बाय नेचर वॉलेट पार्टनर नमस्ते पे पेमेंट को सरल हुई एसोसिएट स्पॉन्सर गौतम इंश्योरेंस एजेंसी कोलंबस ओहायो पेंट पार्टनर बर्जर पेंट्स बर्जर पेंट्स द मोस्ट ट्रस्टेड पेंट इन नेपाल इंश्योरेंस पार्टनर सगरमाथा लुम्बिनी इंश्योरेंस सलीको रेमिटेंस पार्टनर आईएमई गरौ ऑफिशियल फेस वॉश पार्टनर हिमालय प्युरिफाइंग नीम फेस वॉश रेस्टोरेंट पार्टनर ससुराली रेस्टोरेंट टक्क मेजमानी ससुरालीमा कम्युनिकेशन पार्टनर नेपाल टेलिकम को 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार इन्टरनेट पार्टनर डिस होम फाइबर नेट डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट फर्नीचर पार्टनर आरोन फर्नीचर प्रोडक्शन बाय ओपन डोर्स एंटरटेनमेंट प्राइवेट लिमिटेड मार्केटेड बाय कुंजल मीडिया चौतारीको गफले तब मात्रै मान पाउँछ जब गफले चौतारीको सम्मान गर्छ चौतारीले तब मात्रै मान पाउँछ जब चौतारीले रुखको सम्मान गर्छ त्यसै गरी मञ्चले तब मात्रै मान पाउँछ जब मञ्चले स्रष्टाको सम्मान गर्छ आजको एपिसोड हामी तिनै स्रष्टाको सम्मानमा अर्पण गर्दछौ समर्पण र साधनाका पर्याय सपना कल्पना र रचनाका प्रतिमूर्ति आदिम समयका द्रष्टा ती महान र श्रद्धेय स्रष्टा जसका इच्छा र चाहनाहरूको मार्ग निर्देशनमा जसको निरन्तर लगनशील पाइलाहरू हामी अझै पनि पछ्याइरहेका छौँ हाम्रा कला यात्रामा सेतुराम मेलवा देवी हुँदै सुरु भएको यस यात्राले एकता पहिचान र बन्धुत्वको गीत गायो र गायो माया पिरतीको मनका एक लाभदेखि समाज र राष्ट्रको सर्वोपरि हितका साझा मुद्दाहरू नेपाली सुगम सङ्गीतका साक्षी र धरोहर नातिकाजी फतेमा नारायण गोपाल गोपाल योञ्जन अमर गुरुङ तारा देवी अरुणा लामा लगायतकै देन हो आजको हाम्रो साङ्गीतिक उचाइ र सफलता चुनौती र विषमताका बावजुद पपुलर पश्चिमी गीत सङ्गीतको स्वाद हामी श्रोताहरूलाई चखाउन तम्सने प्रतिभाशाली जुजारु ओम विक्रम विष्ट दीप श्रेष्ठ सुकमित गुरुङका युवा पुस्ता गाउँ पाखाका हाम्रै भाकाहरूलाई सङ्कलन गरी देश विदेशमा पुर्याउन कम्मर कसेका धर्मराज थापा र झलकमान गन्धर्वका इमान्दार र कर्मठ पुस्ता यी सबै कर्मठ लगनशील र जुझारु सङ्गीत पुस्ताको सम्झनामा समर्पण र श्रद्धामा हामी आजको एपिसोड तयार पारेका छौँ नेपाली सङ्गीतको इतिहासको गौरवशाली खण्डको साक्षात्कार समर्पण र सम्मानको यो अद्भुतपूर्ण प्रदर्शनी हाम्रा सम्पूर्ण अग्रज पुस्ताको त्याग देन र बलिदानप्रति फेरि एकचोटि नतमस्तक हुँदै आज आफ्नो प्रस्तुति दिन तम तयार भइसक्नु भएको छ हाम्रा बाँकी सहभागीहरू इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको परिकल्पना र प्रस्तुति मेरो वॉइस युनिभर्स कार्यक्रमलाई प्रायोजन गरेको छ हाम्रो को-स्पोन्सर हो स्किन केयर पार्टनर जोय पपाया सन वॉलेट पार्टनर नमस्ते पे गौतम इन्स्योरेन्स एजेन्सी अमेरिका Associate sponsors, paint partner Berger Paint, insurance partner Sagarmatha Lumbini Insurance Saliko, remittance partner IME Official Face Wash, Himalayan Purifying Neem Face Wash, restaurant partner Chattabhaiswani Sasuralima, communication partner Nepal Telecom, internet partner Dishome Fibernet.
All right, so let's get started. मेरो वॉइस यूनिवर्स को यो मंच आज धन्य हुँदै छ. दुई विशेष अतिथि हामी अत्यन्त सौभाग्यशाली ठानिरहेका छौँ यति बेला आफूलाई स्वागत गर्न चाहन्छौँ. नेपाली साङ्गीतिक जगतका आज स्वर्णिम कालको एक मखमली आवाज वरिष्ठ गायिका ज्ञानु राणा. उहाँको परिचय उहाँ आफैले गाएका सयौं कालजयी गीतहरू हुन्. 2016 सालबाट सुरु भएको उहाँको साङ्गीतिक यात्रा आजसम्म रोकिएको छैन. हुन त ज्ञानुको रगतमै सङ्गीत थियो. जनकवि केसरी धर्मराज थापाकी जेठी सन्तान राणाको साङ्गीतिक यात्राले 6 दशकको यात्रा पार गरिसकेको छ. लोकगीतका अग्र संकलक धर्मराज थापाकी छोरी हुनुहुनी. घरको वातावरण साङ्गीतिक भइरहनु, घरमा रहेको रेडियोले ठूलो आवाजमा गीत सुनाइरहनुले उहाँको मनलाई गीत सङ्गीतको साधनामै रम्न बाध्य बनाउने कडी हुन् सायद. विक्रम सम्बत 2006 कार्तिक 3 मा काठमाडौँको ठमेलमा जन्मनुभएका उहाँले 1400 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ. उहाँलाई इन्द्र राज्यलक्ष्मी पुरस्कार, छिन्नलता पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, सङ्गीत महाविद्यालय प्रथम पुरस्कार जस्ता थुप्रै सम्मान र पुरस्कारले विभूषित गरिसकिएको छ. मान्छेको माया यहाँ खोलाको पानी जस्तो त छ, तर त्यो खोला पछि गएर मिसिने बुढो समुद्रले भन्ने कथाले तपाईँहरू जस्तै कला, कृति र रचनाका धरोहरहरूको इतिहास भन्ने छ. सुमधुर र सुरिलो स्वरकी धनी हामी सबैकी प्रिय आदरणीय गायिका ज्ञानु राणालाई मेरो भोइस युनिभर्समा हार्दिक स्वागत छ. हजुरको उपस्थितिले साँच्चीकै हामीलाई ऊर्जा दिएको छ र हजुरको शुभाशिष लिनको निमित्त हामी मात्र होइन हाम्रो प्रतिस्पर्धीहरू पनि एकदमै आतुर छन्, कोचहरू पनि आतुर छन्। हजुरलाई हृदयदेखि स्वागत. र आजको यो श्रृङ्खला हामीले हजुरहरू जस्तै स्रष्टाको निमित्त नै समर्पित गरेका छौँ. हजुरको उपस्थितिले साँच्चीकै आजको श्रृङ्खला अर्थपूर्ण भएको छ. आइदिनु भएकोमा हृदयदेखि धन्यवाद. र हजुरलाई आसन ग्रहण गर्न पनि हार्दिक अनुरोध गर्छु प्लिज. आजका हाम्रो अर्को अतिथि जसको नाम बिना वा उपस्थिति बिना नेपाली साङ्गीतिक क्षेत्र नै अपुरो रहन्छ, अधुरो रहन्छ, र आजको हाम्रो यो मञ्च र सम्पूर्ण कार्यक्रमले पनि पूर्णता पाएको छ उहाँको उपस्थितिले. बाल्यकालदेखि नै गीत सङ्गीतमा रम्दै झुम्दै यो क्षेत्रलाई हर तरहले योगदान पुर्याउँदै आउनुभएका गायक तथा सङ्गीतकार दीपक जङ्गम, जसमा गायनको तिलस्मी मिठास छ, सङ्गीतको अथाह ज्ञान भण्डार छ, अभिनयको रस छ र जादु छ रङ्गमञ्चको. नेपाली सङ्गीतलाई देशदेखि विदेशसम्म चिनाएर वास्तविक साङ्गीतिक दूतको काम गर्दै आउनुभएका प्राध्यापक दीपक जङ्गमले 2035 सालमा सङ्गीतलाई मूल विषय बनाएर भारतको कोलकत्ताबाट स्नातकोत्तर गर्नुभएको हो. 2019 सालमा 9 वर्षको उमेरमै रेडियो नेपाल पुगेर बाल कार्यक्रममा गीत गाएको अनुभव सङ्गाल्नु भएको उहाँसँग अनुभव अशर्फी अथाह छन्, ज्ञानका शीतला कुवा विशाल छन्. असल अनुशासित विद्यार्थीदेखि परम गुणवान गुरु दुवै यी सङ्गीत सर्जकले सङ्गीतको विकास र विस्तार गर्ने क्रममा स्कुल र कलेजका विभिन्न तहका विद्यार्थीहरूका लागि कक्षा 1 देखि MA सम्मका सङ्गीत विषयको पाठ्यक्रम तयार पार्नुभयो. उहाँले शास्त्रीय, लोक, आधुनिक गीत गायन तथा राष्ट्रिय गीत, बाल गीत, गीति नाट्यका लागि सङ्गीत रचनाका साथमा दर्जनौ वाद्य धुन रचनासँगै हिन्दी, उर्दू, बङ्गाली, अङ्ग्रेजी, नेवारी, भोजपुरी, मैथिली भाषाका गीतहरू एवं हजारौँ सङ्ख्यामा फुटकर नेपाली गीतहरू सङ्गीतबद्ध गर्नुभएको छ. सङ्गीतकार, गीतकार, गायक दीपक जङ्गमलाई मेरो भोइस युनिभर्स परिवारको हार्दिक नमन र सुस्वागतम. लुला
हार्दिक स्वागत छ सर यहाँलाई हाम्रो परिवारमा, हाम्रो कार्यक्रममा. आजको श्रृङ्खला हामी स्रष्टा सम्मान गरिरहेका छौँ भनेपछि यहाँको उपस्थिति बिना त हाम्रो यो सम्मान अपुरो हुन्थ्यो. सो थ्याङ्क यू सो मच हाम्रो यो इन्भिटेसन स्वीकार गरिदिनु भएकोमा र हाम्रो नयाँ पुस्तालाई आशीर्वाद दिनका लागि, हाम्रो परिवारमा ऊर्जा थप्नको लागि यो उपस्थिति जनाइदिनु भएकोमा. सर्वप्रथम यहाँलाई आसन ग्रहणको लागि अनुरोध गऱ्यौँ हामीले. थ्याङ्क यू सर. सन्दीपजी, हजुर, म मात्रै भन्ठानेको तपाईँ पनि एक्साइटेड हुनुहुन्छ नि आज त. एकदमै एकदमै एक्साइटेड सिरियसली, किन भन्दाखेरि आजको एपिसोड ती स्रष्टाहरूप्रति समर्पित छ जसले नेपाली गीत सङ्गीतलाई यहाँसम्म लिएर आउनुभयो. र उहाँले जब यो यात्रा सुरु गर्नुभएको थियो, यात्राको गन्तव्य निश्चित थिएन, कहाँ पुगिन्छ थाहा थिएन. तर सङ्गीतलाई एकौरो प्रेम गरेका पागल प्रेमीहरूका कारणले गर्दा नै आज हामी यहाँसम्म आइपुगेका छौँ. सो आजको यो श्रृङ्खला तिनै एकदमै सर्वप्रिय माननीय स्रष्टाहरूप्रति समर्पित रहनेछ. नेपाली म्युजिक इन्डस्ट्रीलाई कर्णप्रिय आवाज र कालजयी सृजनाहरूले भविष्य सुनिश्चित बनाउन जमर्को गर्नुभएका, लागि पर्नुभएका ती स्रष्टाहरूप्रति आजको श्रृङ्खला हामी समर्पित गर्दैछौँ. हुन त एउटा एपिसोडमा उहाँहरूको गुणगान गाएर कहाँ सम्भव होला र, तर पनि यो सम्मान आजको श्रृङ्खला उहाँहरू सबैजनाप्रति र उहाँहरूको प्रतिनिधित्व गर्दै दुई अग्रज कलाकार, वरिष्ठ कलाकारहरू हामी बिच उपस्थित हुनुहुन्छ. समय किन खेर फाल्ने, किनकि हामीलाई थाहा छ तपाईँहरू मनोरञ्जनको पर्खाइमा हुनुहुन्छ र हामीलाई अर्को कुरा पनि थाहा छ कि पर्खाइ यहाँ रिजल्टको पनि छ बोइज. बट बिफोर द्याट, सदाजै हामी रमाइलो गर्छौँ, माहौल जमाउँछौँ र समर्पण गर्छौँ आजको यो भाग, आजको यो एपिसोड हाम्रा स्रष्टाहरूलाई. टु बिगिन विथ, सुरु गरौँ सन्दीपजी. अवश्य पनि अब हामी यो प्रस्तुति लिएर आउँदैछौँ जो समर्पित छ यस्तै स्रष्टाहरूप्रति. लेट्स स्टार्ट.
हलचल जीवन मा प्रीत को हलचल सही बार बार आओ जा प्यावन रहे रहे था धीरे को प्यार आओ जा धीरे को प्यार आओ जा एक फूल झरे रखे भो एक फूल झरे रखे भो जब साथ बाहर मेरो भोइस युनिभर्समा हामी यस्तो खुड्किलामा आइपुगिसकेका छौँ जहाँ प्रशिक्षार्थी र कोच सँगैसँगै उभिएर एउटै मञ्चमा गाइरहनु भएको छ पर्फर्मेन्स दिइरहनु भएको छ मुना कङ्ग्रेचुलेसन दिस डेफिनेटली इज एन अचिभमेन्ट राइट थ्याङ्क यू सजिलो गाह्रो के लाग्यो म्यामसँग गाउँदा म्यामसँग सजिलै लाग्यो अब म्यामको गीतहरू पहिला अब सुनिरहेको अनि अब कहिले भेट्नु होला जस्तो लाग्थ्यो क्या हामीलाई अब अहिले एकै ठाउँमा म्यामसँग गाउनु पाउँदा चाहिँ म एकदम धेरै आफूलाई भाग्यमानी ठान्दछु प्रश्न तपाईँलाई चाहिँ अब आफ्नै अगाडि साङ्गीतिक रूपमा हुर्किरहेको एउटा बच्चा अनि अहिले तपाईँ आफैसँग गीत गाइरहनु भएको छ तपाईँलाई चाहिँ कस्तो फिल भयो म चाहिँ एकदमै खुसी छु किनभने अब एक त फिमेल सिङ्गरमा भनौँ कन्टेस्टेन्टमा उहाँ मात्र हुनुहुन्छ बाँकी होइन सो अब यति मिठो गाउनुहुन्छ अलरेडी मुना यति ग्रुमिङ आफूलाई एकदम यस्तो ग्रुम गर्नुभएको छ यो सोबाट पहिल्यै राम्रो गाउनुहुन्थ्यो झन् दिनबदिन यस्तो खारेर प्रोफेसनल जस्तो साउन्ड गर्नुहुन्छ उहाँहरू होइन सो आई फिल भेरी ग्ल्याड एकदम भेरी प्राउड वाओ सो यो प्रशिक्षार्थी र कोचको निमित्त जोरदार ताली एकपटक थ्याङ्क यू सो मच प्रश्न म्याम थ्याङ्क यू A huge round of applause for our coach Prasna Shakya. हामीसँग आज ज्ञानु म्याम हुनुहुन्छ ज्ञानु म्याम हाम्रो कम्पिटिसनमा अब एकजना मात्रै महिला प्रतिनिधि हुनुहुन्छ त्यसै पनि हामी बेला बेलामा चर्चा गर्ने गर्छौँ कि अहिले वर्तमान नेपाली सङ्गीतमा पनि फिमेल गायिकाहरूको सङ्ख्या अलिक कमै छ भनेर हजुरको पालामा चाहिँ के थियो त्यो समयमा माहौल हाम्रो पालामा पनि गायिकाहरू कमै हुनुहुन्थ्यो धेरै स्ट्रगलको समय थियो त्यति बेला यसरी खुल्लमखुल्ला आएर गाउन पाइँदैनथ्यो एक त घरको बन्देज अर्को फेरि समाजले के भन्ला त्यस्तै स्वास्नी मान्छेहरूलाई गाउनलाई अलिक गाह्रो थियो तैपनि औँलामा गनिने गायिकाहरू हुनुहुन्थ्यो त्यति बेला म झलझल सम्झिन्छु अहिले जस्तो त्यति बेला थिएन अहिले त धेरै राम्रो छ बहिनी ज्ञानु म्याम अवश्य पनि ती सम्पूर्ण बाधाहरू ती सम्पूर्ण अडचनहरूलाई तोडेर नागेर हजुरहरू जस्तो मान्छे यहाँसम्म आइदिनु भयो जसको कारणले गर्दा एउटा अर्को नारीले सपना देख्ने मौका पायो त्यसकारण यस्तो सङ्घर्षशील गायिकाहरूको निमित्त एउटा प्रेरणाको स्रोत बनिदिनु भएकोमा पनि हृदयदेखि नमन थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच अन्जु म्याम सावने झरीमा गर्दै त्यति हो हजुर यति नै हो आजलाई बाँकी अंशहरूमा आउँदै गर्छ हजुर धन्यवाद धन्यवाद हजुर धेरै धेरै धन्यवाद आज हाम्रो पाहुनाहरू अति नै हृदयको पाहुनाहरू आउनु भएको छ अति नै हाम्रो विशिष्ट श्रेणीमा रहेर अब आज यति धेरै चाहिँ नि सङ्गीतको बाटोहरूलाई यति धेरै खोलाइदिनु भएको छ हजुरहरूले ज्ञानु राणा दिदी आदरणीय दिदी दीपक जङ्गम दाजु एकदमै आभारी छौँ हजुरहरूप्रति आउनुभयो र अब खुसी छौँ आज खुसी साटासाट गर्नेछौँ हजुरहरूको आशीर्वाद लिएर थ्याङ्क यू मुनाको त अब सधैँ राम्रो अब यति राम्री यति प्यारी झन्झन राम्री भइछौ अब के भन्ने होइन कुन चाहिँ साबुनले मुख धोइछौ साह्रै नै राम्रो प्रस्तुति अब साथमा कोच प्रश्न
यति सुरिलो आवाज कि धनी हैन सबै श्रोता दर्शकले मन पराइदिनु भएको एकदम धन्यवाद अनि हजुरहरु दुवैजनालाई धन्यवाद भन्न चाहन्छु मुनाको सदा जस्तो अति नै मिठो अझ मोर अझै धेरै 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 निक्लिएको आवाज भइराछ तपाईको हरेक कुरा एकदम राम्रो अबल हुँदै गइराछ एकदमै अल द बेस्ट धेरै धेरै माया मुना जजबाट बडा भरपर्दो विश्वासिलो कमेन्ट पाइसक्नु भएको छ तर कुरा के भन्दाखेरि जबसम्म तपाईको मेहनत जारी छ सिक्नको निमित्त तपाईँभित्रको इच्छा जारी छ तबसम्म तपाईँको साङ्गीतिक यात्रा जारी छ यहाँको मात्र होइन यहाँभन्दा बाहिरको पनि सो विश यु अल द बेस्ट दीपक सर प्रसङ्ग उठिहाल्यो होइन जस्तै हामीले अब नेपाली म्युजिकको कुरा गर्ने बेलामा हामीलाई नारायण गोपाल सर गोपाल योञ्जन फतेमान होइन अब त्यो हाम्रो बुझाइको फर्स्ट लटको सिङ्गरहरू उहाँहरू भन्ने बुझ्छौँ होइन उहाँहरूभन्दा अगाडि यहाँहरूको जानकारीमा को हुनुहुन्थ्यो नेपाली गीतलाई सृजना गर्ने या संरक्षण गर्ने नेपाली गीतको इतिहासलाई भर्केर हेर्ने हो भने एउटा त हामीले रेकर्डमा राख्न सकेका अभिलेख भएका कुराहरू धेरै पुराना छैनन् लगभग त्यो 150 वर्षको हो को चाहिँ इतिहास छ त्यो चाहिँ रेकर्डमा भएका त्योभन्दा अघिल्ला झन्डै 300 वर्ष अगाडि त्यो वखतमा पनि निकै पुस्तकहरू लेखिया छन् म्युजिकको बारेमा अनि म्युजिक क्रिएसन पनि भएको छ अनि त्योभन्दा अगाडि जाने हो भने हामी 6औं शताब्दीमा पुग्छौँ यानि कि आज जो हामी 21औं शताब्दी छौँ हामी 1600 वर्ष झन्डै 1500 वर्ष 1600 वर्ष अगाडिको चाहिँ नि हामीले चाहिँ नि त्यो बेलाको चाहिँ नि त्यो सिनेरियोलाई चाहिँ बुझ्ने हो भने र नेपाली सङ्गीतको बारेमा निकै ठुलो कामहरू भएको रहेछ तर ती के भयो भने त्यसका अभिलेख रहेनन् केवल ती मूर्ति र ती पगवाहा र त्यो के चाहिँ काठकामा चाहिँ घुसमा खोदिएका केही चिज त्यो अवशेषहरू मात्रै भयो र त्यसलाई संरक्षण भएन त्यसले गर्दाखेरि के भने यसको ठुलो घाटा आज हामीले भोगिरहेछौँ कि नेपाली सङ्गीतको इतिहास कहाँसम्म पुगेको छ भनेर कसैले क्वेसन गर्यो भने अथवा क्लासिकल म्युजिक सबभन्दा जेनरल क्वेसन सबैले बुझ्ने क्वेसन र सबैले गर्ने क्वेसन कुनै पनि एउटा हाम्रो छिमेकी भारतबाट आएर चाहिँ यो त हाम्रो गीत हो क्लासिकल म्युजिक भनेर भन्ने हो भने उनीहरूकै हो भनेर चाहिँ हामीले स्वीकार गर्नुपर्थ्यो तर त्यो भारत बन्नुभन्दा धेरै 100 वर्ष अगाडि हाम्रो आफ्नो बनिसकेको थियो त्यस कारण के भने यो एउटा ठुलो हाम्रो लागि एउटा रिसर्चको लागि अनुसन्धानको लागि र बुझ्नको लागि राष्ट्रिय गौरवको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण कुरो छ कि हामी साङ्गीतिक हिसाबले हामी कमजोर छैनौँ यद्यपि पछि आएर करिब लगभग 1965 रेकर्ड सेतुरामको लगभगबाट जान सुरु भयो अरू पनि केही कलाकारहरूले रेकर्ड गर्नुभयो पहिला श्री चन्द्रुरामले गर्नुभयो त्यो इतिहासलाई लिएर अहिले हामी बसिरहेछौँ फेरि पनि हामी गौरव गर्दैछौँ वास्तवमा के छ भने नेपाली सङ्गीत हिजो पनि समृद्ध थियो र आज पनि समृद्ध छ त्यस्तै अर्का प्रतिभाशाली स्रष्टालाई समर्पित गर्दै तयारी गरिएको प्रस्तुति अब यहाँहरू सामे प्रस्तुत गर्दैछौँ मलाई माया गरिदे मेरा लोभी नजर कहीं कसैमा डुबे छ भने म त खोजी रहेछु हरेक चेहरामा मेरी सपना कि प्रियसी मायालु मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीं कसैमा डुबे छ भने म त खोजी रहेछु हरेक चेहरामा मेरी सपना के प्रियसी मायालु
पुछे सधै मनिदाएको बेला अनि बस्छे मेरो छातीमा उसाड्छे सधै मेरा पीरहरूसित उसका मीठा मीठा भावना उसाड्छे सधै मेरा पीरहरूसित उसका मीठा मीठा भावना मलाई माफ गरिदेऊ मेरो प्रेमको कुरा कहीं कसैमा बिजे छ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना के प्रियसी मायालु कसैमा देखेछु भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि प्रियसी मायालु मलाई माफ गरिदे प्रीतम एन्ड परेश थ्याङ्क यू सो मच फर सिङ्गिङ सच अ मेलोडियस सङ है यो गीत आफैमा राम्रो छ झन् तपाईँहरूले यति आनन्दले गाइदिनु भयो थ्याङ्क यू सो मच प्लिज थ्याङ्क यू सो मच मेहनत गरेर गाउनु भएको छ थाक्नु भयो होला आराम गर्नु न एकछिन है थ्याङ्क यू प्रीतम थ्याङ्क यू भेरी मच थ्याङ्क यू मलाई साँच्चै नै यो गीत सुनिसकेपछि क्युरियोसिटी भयो कि होइन शब्द सङ्गीत हाम्रो गोपाल योञ्जन सरको छ अब स्वर सम्राट नारायण गोपालज्यूले स्वरबद्ध गर्नुभएको गीत त्यो ऊ भन्ने पात्र चाहिँ त्यो बेलामा कसलाई कल्पना गरेर लेख्नु भएको होला दीपक सर केही अनुमान छ त्यो वास्तवमा त्यो कम्प्लिट सिक्रेट कुरो हुन्छ कसैलाई भन्नु भएन कसैलाई पनि सेयर गर्न सकिँदैन त्यो अननोन जो पात्र हो नि त्यही पात्रको वरपर घुमेको हुन्छ त्यो रचनाहरू भनेपछि हामी त्यसै मख पर्दा भयो कतिपय गीतहरू हाम्रै लागि पनि लेखिएका हुन सक्छन् भनेर हैन यतिको गाह्रो क्वेशन त लोक सेवामा पनि आउँदैन जति उहाँले सोधिरहनु भएको छ ऊ भन्ने पात्र को हो पत्ता लगाऊ ऊ भन्ने पात्र ऊ हो जो पनि हुन सक्छ थ्याङ्क यू भेरी मच शिवजी आज हामी स्रष्टा सम्मानको कुरा गरिरहेका छौँ आजको श्रृङ्खला नै उहाँहरूप्रति समर्पित गरिरहेका छौँ होइन तपाईँ सङ्गीतको विद्यार्थी पनि अध्ययन गर्नुभएको छ अभ्यास गर्नुभएको छ अझ पछिल्लो चरणमा त सङ्गीत पारखीहरूको मनमनमा मन मस्तिष्कमा पनि बस्नुभएको छ भन्दा पनि फरक नपर्ला यहाँले कसरी निहाल्नु भएको छ त्यो स्वर्णिम काललाई त्यो समयका गीतहरूलाई अनि यहाँको अभ्यासमा त्यसले कतिको सहयोग पुर्याएको छ नेपाली सुगम सङ्गीतका सुनाम धन्य मूर्धन्य भनौँ कि अब अग्रज दिग्गज हामीले उहाँहरूलाई कुनै पनि विशेषण रूपमा दिएर उहाँहरूलाई सम्बोधन गर्न सक्दैनौँ किनभने उहाँहरूको अत्यन्तै ठुलो अतुलनीय योगदान छ आदरणीय वरिष्ठ सङ्गीतकार
दीपक जंगम सर उहाँ स्वयं प्राध्यापक पनि हुनुहुन्छ सङ्गीतको आदरणीय दिदी ज्ञानुराणा दिदी जसले 72 वर्षको उमेरमा पनि आफ्नो मखमली आवाज हामीलाई सुनाउनु भयो हजुरहरू दुवैजना यो मञ्चमा आमन्त्रित भएर यहाँ मञ्चमा टेकेर यो मञ्चलाई पवित्र बनाइदिनु भएको छ हजुरहरूलाई म स्वागत गर्दछु जति पनि नेपाली सङ्गीतमा हिजोको दिनमा श्रद्धेय अजर अमर कालजयी स्रष्टा सङ्गीतज्ञज्यूहरूले नेपाली सङ्गीतलाई निर्माण गर्नुभएको छ उहाँहरूले निर्माण गर्नुभएको शब्दको खोज र शब्दको संरचना सङ्गीतको संरचनालाई आज हामीले अध्ययन गऱ्यौँ भने उहाँहरूले सामान्यत बोल्दा बोल्दै हिँड्दा हिँड्दै तिमी त्यहाँ डोबाटोमा गएको थियौ फरक फर्केर गयो म आएँ म त दुःखी भएँ भन्ने टाइपको किसिमले उहाँहरूले सङ्गीत र शब्द सृजना गर्नुभएको छैन उहाँहरूले शब्द र सङ्गीतको खोजलाई आत्मा परक त्यो ब्रह्मको लेभलमा पुर्याएर शब्द ब्रह्म र नाद ब्रह्म बन्न सक्ने त्यो शक्ति त्यो सृजनामा गुढ तरिकाले क्रिएसन गर्नुभएको छ सृजना गर्नुभएको छ त्यसै कारण नै आज हामी उहाँहरूको गीत सुन्ने बित्तिकै त्यसले हामीलाई यहाँ यहाँ होइन सिधै यहीँ आएर आउँछ थ्याङ्क यू नमस्ते अवश्य पनि नेपाली सङ्गीत हिजो कमजोर थिएन र आज पनि कमजोर छैन र आज कमजोर छैन र भोलि पनि कमजोर हुने छैन भन्ने प्रतिनिधि पात्रहरू हामीसँग अहिले पनि हुनुहुन्छ स उहाँहरूलाई हेरेर पनि हामी यो विश्वास गर्न सक्छौँ कि भोलि पनि यो कमजोर हुनेवाला छैन अब यो कमजोर नहुने भनिसकेपछि बेजोड प्रस्तुति लिएर मने खायो डढेलोले मने खायो ते मोरेको पापी मायाले मने खायो डढेलोले मने खायो ते मोरेको पापी मायाले राति ब्युझिएर जाउँ जाउँ लाग्छ दफेसरी बेग हानेर भोक पनि छैन मलाई तिर्ख पनि छैन मन बुझाउने के पुकारेर सुक्यो खडेरीले यो ज्यान सुक्यो बैमानीको आशै आशाले खोला सुक्यो खडेरीले यो ज्यान सुक्यो बैगुनीको आशै आशाले भने खायो डढेलोले मने खायो मोरीको पापी मायाले हसाई मल्झियो कि बरे आँखा मेरो त्यो मायाको चन्द्र बदना परेलीमै अल्झियो के कठै मुटु मेरो कति राम्रो बोली बचन बाली लग्यो असिनाले यो जल लग्यो बेमानीको झिल्के मायाले बाले लग्यो असिनाले यो जान लग्यो बैमानीको झिल्के मायाले भने
खायो डढेलोले मनै खायो तिमुरीको पापी मायाले तिमुरीको पापी मायाले तिमुरीको पापी मायाले थ्याङ्क यू साइराज एन्ड सिसे कंग्रेचुलेसन फर्स्ट अफ अल अब तपाईँहरू मार्किङ भन्दा माथि उठेर स्ट्यान्डिङ ओभेसन पाउन थाल्नु भएको छ ब्याक टु ब्याक त्यो पनि सर सुभाषिस स्वरूप उहाँलाई केही शब्द प्लिज सबभन्दा ठुलो कुरो के भने आवाज राम्रो छ आवाज राम्रो भएर मात्र पुग्दैन माथि पुग्नको लागि सम्भावना हुनुपर्छ त्यो सम्भावना पनि छ त्यहाँसम्म पुग्नको लागि प्रयास र इमान्दारिता त्यसको लागि प्र्याक्टिस शुभकामना दीपक सर अर्को एउटा कुरा बुझ्न मन लाग्यो जस्तै नेपाली साङ्गीतिक जगतको प्राथमिक कालखण्डमा हेर्ने हो भने हरेक गायक गायिकालाई शब्द र सङ्गीतको पनि राम्रो ज्ञान भएको हामीले पाएका छौँ होइन उहाँहरू आफै पनि शब्द पनि लेख्ने सङ्गीत पनि सृजना गर्ने देखिएको छ त्यो के संयोगवश त्यस्तो हुन गएको हो कि त्यो बेलामा प्र्याक्टिसै त्यस्तो थियो कि होइन यो मैले बुझेअनुसार यो मेरो यो चाहिँ मेरो पर्सनल निजी चाहिँ अनुभव हजुर जो मान्छे सङ्गीतमा डुब्छ र सङ्गीतको जब रचना गर्न थाल्छ त्यो रचना के हुन्छ भने त्यो एउटा चाहिँ क्यानभास खाली क्यानभास जस्तो हुन्छ त्यो त्यहाँ शब्द नभरुन्जेलसम्म त्यो ट्युनिङले पूर्णता पाउँदैन त्यस कारणले के भने रचना र सङ्गीत वास्तवमा त्यो दुईवटा सँगसँगै आउने विषय हो त्यो गायन अलिकति फरक छ यो चाहिँ मेरो पर्सनल अनुभव हो कि मेरो पनि जिन्दगीमा पहिलोचोटि म्युजिक र लिरिक सँगै आएको हो र मैले त्यस्ता गीतहरू धेरै गरेको छु जुन गीत चाहिँ ट्युनिङ हिँड्दा हिँड्दै ट्युनिङ बन्दै बन्दै गयो त्यसको लागि शब्द अटोमेटिक आफै बन्दै गयो हाम्रो दीपजी हुनुहुन्छ दीप श्रेष्ठ उहाँ आफै गीतकार पनि हुनुहुन्छ सङ्गीतकार पनि हुनुहुन्छ तुलनात्मक हिसाबले उहाँले अरूको गीत गाउनुभन्दा उहाँले आफ्नो रचनामा गाएको उहाँको आफ्नो रचनाको आफ्नो सङ्गीतको गीत त्यो धेरै उत्कृष्ट छन् त्यो सामान्य हो त्यस कारणले मलाई लाग्छ यो दुईवटाको चाहिँ कम्बिनेसन एक अर्कोमा चाहिँ डिपेन्डेन्ट छ नै त्यो दीप सर प्रसङ्ग उठिहाल्यो होइन यहाँको बुझाइमा चाहिँ डज इट मेक एनी डिफरेन्स सर अघिकै कुरा पनि मलाई इन्ट्रेस्टिङ लागेको थियो त्यति बेला वास्तवमा गीतकार पाइँदैन थियो अब म त अझ धरानको मान्छे दार्जिलिङ कालिम्पोङ गइन्थ्यो आइन्थ्यो धनकुटा पनि म हुर्केको गाउँ ठाउँ मैले रचनाकार पाउँदिनँ थिएँ रचना खोज्दै खोज्दै काठमाडौँ पनि आएँ रचनाकारले मलाई पत्याएन म को दीप श्रेष्ठ फर्केर आफ्नै ठाउँ गएँ अनि आफै गर्न थालेँ बाटामा भेटेका पानाहरू पनि के हो कसको गीत हो भन्दाखेरि एउटा मबिबी शाहको गीत पनि भेटाएँ चुटेको पाना थियो त्यो गीतलाई पनि कम्पोज गरेँ साथीहरूलाई सुनाएँ छ सात दिनपछि त्यो गीत नराज ढकाल गुरु उहाँले त्यो गीत गाएर रेडियोमा बजेको सुने बित्तिकै त्यो रचना पनि च्याथेँ किन अब मैले त कहाँ गाउने कसलाई सुनाउने अब नरराज गुरुले गाइसक्नु अघि गीत हो भने त्यसलाई पनि च्यातिदिएँ तर त्यो गीत मैले नरराज गुरुलाई चाहिँ सुनाएँ एकाडेमी हुँदाखेरि त त्यो बेला के थियो भने वास्तवमै कविहरू थिए तर गीत देखेर लेख्ने मान्छे थिएन गीतकार थिएन धेरै कम गीतकारहरू थिए जसले गर्दाखेरि ती कम गीतकारहरूलाई भेट्नलाई गाह्रो पर्थ्यो र त्यसले गर्दाखेरि मैले अब आफै पनि लेख्नु पऱ्यो भनेर उहाँले भने जस्तै कहिलेकाहीँ ट्युन फुर्छ त्यो ट्युन फुर्दाखेरि के शब्द हाल्नु के शब्द हाल्नु भइहाल्छ अनि आफूले जे जानिएको छ त्यो बेलामा जे आउँछ दिमागमा त्यही सर हालेर एउटा गीत बनाइहालिन्छ अनि साथीहरूलाई सुनाइहालिन्छ तर तपाईँहरूले यो गीतहरूलाई यो मेरो भोइस युनिभर्सको मातहतबाट यस गीतलाई पालो पालो गरेर पुराना गीतलाई जुन तपाईँहरूले प्रस्तुत गरिदिनु हुनेछ त्यो चाहिँ ती स्रष्टा दाईहरू हामीहरू सबको लागि एकदम ठुलो नेपाली साङ्गीतिक जगतको भविष्यको पुरै जिम्मेवारी नयाँ पुस्तामा सुम्पिनको लागि हामी यत्रो टोली खटिरहेका छौँ हामी आशा गर्छौँ र हामीलाई विश्वास छ तपाईँहरू सबैजनाले हाम्रो एक्सपेक्टेसन र सम्पूर्ण नेपाली सङ्गीत पारखीको एक्सपेक्टेसनलाई मिट गर्नुहुन्छ भनेर
मेहनत त्यही लेभलको छ नि साथीहरु जारी राख्नु होला थैंक यू वेरी मच थैंक यू आज त साङ्गीतिक प्रस्तुतिहरू जति रमाइलो भइरहेको छ त्यति नै मिठो हाम्रो साङ्गीतिक मन्थन पनि भइरहेको छ होइन अवश्य पनि मलाई आजको दिन चाहिँ यस्तो लागिरहेको छ कि म जस्तो मान्छे पनि दर्शक हजुरलाई भन्न चाहन्छु म जस्तो मान्छे पनि सङ्गीतको अझ नजिक पुगेको अलिकति अझ नजिकबाट देखेको र नजिकबाट बुझ्ने प्रयास भएको मैले अनुभव गरेको छु थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू भेरी मच र दिप सर थ्याङ्क यू भेरी मच सुन्जेर सर थ्याङ्क यू भेरी मच सबैजनालाई थ्याङ्क यू भेरी मच हामी सबैको लागि यो सौभाग्य यो अवसर जुटाइदिने इन्ट्रा फाउन्डेसनलाई हामीले सम्झिनै पर्छ थ्याङ्क यू सो मच फर ब्रिङ्गिङ अल अफ अस टुगेदर अन द स्टेज अब भने अन द स्टेज प्रस्तुतिको लागि हामी अर्को टोलीलाई स्वागत गर्न चाहन्छौँ रेडी रेडी अबको प्रस्तुति जुन आउँदैछ त्यो चाहिँ आज म्याम साँच्चीकै भन्नुपर्दा आज हजुरलाई देखिसकेपछि समय ठप्प अडिएको जस्तो क्या हजुर उत्तिकै सुन्दर उत्तिकै राम्रो होइन र उत्तिकै ग्रेसफुल र हजुरलाई नै समर्पित गर्दै अबको प्रस्तुति हामी हजुरको माझमा पेस गर्न चाहन्छौँ सो लेट्स वेलकम गाइज आर यू रेडी यस को छानो नौतल घर को बासम्म सुन मेरी निर्माया तिम्रो र हाम्रो निकान्छी भेट र घाटैमा यो माया लैजो कहाँसम्म सुन मेरी निर्माया डिस्ट्रैक्शन जोरदार ताली मलाई त कस्तो एकदम नोस्टाल्जिक फील भयो के नेपाली संगीतको इतिहास र वर्तमान एकैचोटि त्यो सम्मिश्रण भए जस्तो ज्ञानु म्याम
हजुरलाई के के याद आयो हाम्रो कन्टेस्टेन्टहरूले यो गीत यहाँलाई समर्पित गरेर प्रस्तुत गरिरहँदा? म त त्यही 2035 सालमा नारायण गोपाल दाई र म रेडियो नेपालमा पुरानो स्टुडियोमा गाएको याद आयो मलाई अहिले. त्यो झलझली याद आयो कि मलाई त्यो लाइभ रेकर्डिङ गरेको कस्तो. म त त्यो त्यो ठाउँमा पो पुगेछु आफूले त्यसरी गाएको त्यो 35 सालमा. आज कति वर्ष बितिसक्यो. यो गीत चाहिँ मेरो बुवाले जनकवि केशरी धर्मराज थापा उहाँले 10 मिनटभित्रै यो गीत तयार गर्नुभएको थियो. नारायण गोपाल दाईले मलाई के भन्नुभयो भने तिमीसित एउटा लोकगीत गाउन मन लाग्यो ज्ञानु, मैले लोकगीत गाएको छैन, एउटा राम्रो लोकगीत लिएर आऊ त भन्नुभयो. अनि मलाई सिंहदरबारको गेटमा मोटरसाइकल रोकेर भन्नुभयो. मैले मेरो बुवालाई गएर मागेँ. बुवाले आफैले गाएको गीत हो यो. पहिला त्यो हरियो भन्नु नि कान्छे त्यो रानी बन, पहेँलो भन्नु सुन खाने सुन मेरो निर्माया, त्यो गीत बुवाले गाउनु भएको थियो. त्यही गीतको ट्युनिङमा म गीत बनाइदिन्छु भनेर बुवाले मलाई 10 मिनटभित्रमा त्यो गीत बनाइदिनु भयो. मलाई चलचली याद छ. त्यो गीत लिएर मैले नारायण गोपाल दाइसलाई देखाएँ, सुनाएँ. उहाँ एकदम खुसी हुनुभयो. र त्यसको 3-4 दिनभित्रै हामीले रत्न रेकर्डिङ स्टुडियोबाट रेकर्डिङ हुन्थ्यो र लाइभ रेकर्डिङ हामीले गरेको. नातिकाज दाई, तारा दिदी, शिवशङ्कर दाई अगाडि बसेर सुनिरहनुहुन्थ्यो. उहाँले ओके गरिदिनु भएको यो गीतलाई त हामीले 3 टेकमा ओके गरेको. म्याम, हाम्रो वाद्यवादक साथीहरू तयार नै हुनुहुन्छ. हजुरको अनुमति छ भने हजुरकै आवाजमा 2 लाइन सुन्न पायौँ भने हामीले यही चाहिँ यही गीत हजुर हुन्छ म्याम कम्फर्टेबल हुन्छ भने हजुरलाई. Oh,
मैम यो चाहिँ यहाँ मैम साच्चिकै भन्नु पर्दा आज हामी धन्य भयौँ एकदमै धन्य भयौँ र मलाई चाहिँ साच्चिकै कस्तो महसुस भयो भने त्यो सरस्वती माता यतै घुमिरहेको जस्तो लाग्यो क्या म्याम सबैभन्दा पहिले त हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ नेपाली सङ्गीतको त्यो स्वर्णिम कालमा फेरि हामीलाई डोर्याएर पुर्याउनु भएकोमा यहाँले अब कस्तो थिए समय गइसक्यो भन्नुभयो तर यहाँलाई देखाउनको लागि हामीसँग एउटा चिज छ टेक्निकल टिम क्यान वी ह्याभ इट प्लिज यस लेट्स शो ओ यस यस्तै हुनुहुँदो रहेछ हजुर म्याम हजुरलाई याद छ यो फोटो कहिले खिचिएको छ मैले त्यो रेडियो नेपालमा एउटा ज्ञानु राणाका लोकगीतहरू भन्ने एउटा एल्बम भएको थियो त्यो 2032 सालमा त्यति बेला मैले खिचेको फोटो त्यसमा मेरो नेपाली फोक सङहरूको एउटा म्युजिक नेपालबाट निस्केको एउटा फोटो हो त्यो त्यो एल्बममा छ यो फोटो कति उमेरको हुनुहुन्थ्यो होला यो म ठ्याक्कै 22 वर्षको थिएँ सुरु गरेको 14 वर्षको उमेरदेखि मेरो बुवाले मलाई डोराएर लिएर जानुभएको रेडियो नेपालमा उहाँ लोकगीत प्रबन्धक हुनुहुन्थ्यो त्यति बेला र एउटा लोकगीत मलाई उहाँले एउटा सुरुवात सानो टुक्रामा सुनाइदिउँ प्लिज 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 आज मेरो बुवाको याद आइरहेछ मलाई मैले गाइरहेको छु यो मेरो बुवाको चरण कमलमा अर्पित गरिरहेको छु र भगवान् माता शारदे सरस्वती माताको एउटा कृपा बिना गाउन सक्दिनँ म र उहाँलाई समर्पित गर्दै म मेरो बुवाले पहिलोचोटि मैले रेडियो नेपालमा मेरो भोइस पनि टेस्ट भएको थिएन एकैचोटि मैले गाएको गीत म यहाँलाई चौतारीमा मै बसे होला कि मै बसे होला कि पार्क डाली नौ गेरा छोला कि सल्ले हो जो बन कल्लै हो मै बसे होला कि मेरो बुवा हुनुहुन्न जहाँ भए पनि मैले मेरो बुवाको मलाई उहाँको एउटा आशीर्वाद सम्झिएकै छु म बाचिन्जेल मेरो बुवाको म ऋणी छु मेरो आमा बुवाको म सङ्गीतमा मलाई लिएर आउने मेरो बुवा पूज्य पिताजी धर्मराज थापा हो र भगवान् माता सरस्वतीको एउटा कृपाले गर्दाखेरि आजसम्म म यहाँहरूको अगाडि गीत सुनाउन पाइरहेको छु यसैमा म धन्य छु
तपाईहरुले आनन्दले माया गरी सुनिदिनु भयो यसकारण तपाईहरुलाई पनि धेरै धेरै मेरो आभार व्यक्त गर्छु धन्यवाद हजुर सुरेश सर केही जोड्न चाहँदै हुनुहुन्छ हामीले यो अहिले कुरा गरिराख्दाखेरि हाम्रो जनकवि केशरी धर्मराज थापाज्यूको हामी पृष्ठभूमिमा उहाँको तस्बिर देखिरहेछौँ त केही चर्चा बेगर फेरि हामीले यो प्रसङ्गलाई सिद्ध्यायौँ भने निकै ठुलो हाम्रो गल्ती हुन्छ किनभने कवि धर्मराज थापाले जनकवि केशरी बन्नु अगाडि नेपाली गाउँ गाउँमा नेपाली भाषाको त्यहाँको लवज त्यहाँको बोली त्यहाँको जनजीवन सबै टिपेर यसरी गीतहरू बनाउनुहुन्थ्यो यसरी गाउनुहुन्थ्यो कि जब 2017 सालपछि नेपालमा चाहिँ राजा महेन्द्रले एउटा राजनीतिक शक्ति हातमा लिनुभयो उहाँको आफ्नै तरिका थियो एउटा गाउँ गाउँमा जाने त्यो गाउँ गाउँमा जानको लागि चाहिँ राजा महेन्द्रले उहाँको साथ लिनुभएको थियो होइन जनकवि केशरीको उहाँको त्यो लोकप्रियतालाई एउटा एक किसिमको जनजागरणमा चाहिँ एउटा लैजाउँ भन्ने उहाँको अभिष्ट थियो तर जति ठाउँमा जानुभयो हुन त अब एउटा पूर्व राजाको रूपमा हामी धेरै सम्मान गर्छौँ मैले त्यस्तो भन्नु खोजाएन दाज्न पनि खोजाएन राजा महेन्द्रलाई भन्दा पनि जनकवि केशरी धर्मराज थापालाई चाहिँ धेरै माया गरेपछि राजाले ओहो धर्मराज जनताको कवि हुनुहुँदो रहेछ भनेर उहाँलाई जनकवि केशरी पदवी बक्सिनु भएको हो उहाँका हरेक सृजनाहरू 101 छन् एउटा मात्रै उदाहरण हले ह तारे हो हरियो डाँडा माथि हलो जोत्ने साथी हो हो तारे हो झुले हो ढाडा मर्काई मर्काई डल्ला फर्काई फर्काई हेर्नुहोस् त कस्तो स्वाद छ नेपाली भाषामा एउटा कुरा याद राखौँ प्रतिस्पर्धी साथीहरू तपाईँको अगाडि बसेको जीवित साङ्गीतिक इतिहास जसले आफूले गाउन खोजेको लिरिक्स बाटोमा भौतारेर खोज्नु परिरहेको थियो मेरो लागि कसैले गीत बनाइदिन्छ कि भनेर पर्खेर बस्नु परेको थियो कतिजनाले रिजेक्ट गरे पत्याएनन् तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ कि यो मञ्चले तपाईँलाई पत्याएको छ यो मञ्च यति ठुलो छ जसले तपाईँलाई यो प्लेटफर्म दिएको छ पत्याएको छ त्यसकारण यसको भरमग्न इज्जत गर्नुहोला बडा सदुपयोग गर्नुहोला होइन त्यति बेला नपत्याए पनि मलाई चाहिँ त्यति बेला जेन स्वरमा तिनजनाको स्वर म धेरै फ्यान थिएँ मैले जब जब गाउन सुरु गरेँ त्यो 35-36 सालतिरको कुरा हो मलाई चाहिँ त्यति बेला तिनजना एउटा नारायण गोपालको स्वरले मलाई मुग्ध बनाएको थियो एउटा चाहिँ बच्चु कैलाश दाईको स्वरले म एकदम फ्यान भएको थिएँ अर्को हाम्रो दीप श्रेष्ठ मलाई तिनजनाको स्वर मलाई साह्रै मनपर्थ्यो अब ज्ञानुको त के कुरा गर्ने अब हामी 25 वर्षसँगै पहिला त्यति बेलाका नेपाल राजकीय प्रतिष्ठानमा हामी काम गरेका थियौँ कार्यरत थियौँ हामी एउटै ऱ्याङ्कमा थियौँ अब त्यो बेला हाम्रो काम खालि गाना गाउने मात्रै थियो अब त्यो बेला धेरै किसिम गीतहरू गाइयो मैले नजानेका कतिहरू नेपाली भाका गीतहरू उसैले सिकाउँथे इन्ट्रा फाउन्डेसनको मेरो भोइस युनिभर्समा जुन हाम्रो एउटा निम्तोलाई स्वीकारेर आइदिनु भयो धेरै धेरै आभारी छौँ र सायद तपाईँलाई नबोलाएको भए यो इन्कम्प्लिट हुन्थ्यो अब चाहिँ हामी सुन्नुहोस् त हजुर 25 वर्ष लाग्छ के 25 दिनमा खोजेर हुँदैन त्यस्तो चिजहरू है होइन जसरी दीप सरले प्रयास गरिरहनु भएको थियो वा म्यामले प्रयास गरिरहनु भएको थियो त्यो दुईतर्फबाट प्रयास भएको हुनाले दौतरी भएको यो त औतारी भइरहेको छ त्यसकारण यो औतारी चाहिँ दौतारी होला जस्तो छैन सर त्यसकारण अब साँच्चीकै दौतारीहरूलाई बोलाउँ Thank you.
जाऊँ फूलहरू छोपी देऊ तारा जू बंद गर गीतहरू तिम्रो याद आउने सबै चीजहरू तिम्रो याद आउने सबै चीजहरू आउने सबै चीजहरू तिम्रो याद आउने सबै चीजहरू को भिडमा म एक्लो सहरको भिडमा म एक्लो हल्लाले छुदैन पानी बनको एकान्तमा पनि मन चुप हुँदैन देखे भगोला संसार देखे भगोला तिमी बाट सक्दिन आतिएर मन उड्न खोज्छ तर मुक्ति पाउँदिन कंग्रेचुलेसन गाइस तपाईहरू ले यसरी यति चर्चित गीत श्रष्टाहरूलाई सम्मान गर्दै गाउने अवसरहरू सम्भवतः यो मञ्चभन्दा बाहिर गइसकेपछि कम पाउनुहुन्छ किनभने यो मञ्चबाट बाहिर गएपछि दर्शक श्रोताले तपाईँका गीतहरू धेरै सुन्न चाहनुहुन्छ राइट सो दिस वाज एन अपर्च्युनिटी हामी आज श्रष्टा सम्मानमा आजको श्रृङ्खला समर्पित गरिरहेका छौँ सुरेश सरसँग बुझ्न मन लाग्यो मलाई होइन नेपाली साङ्गीतिक क्षेत्रमा नातिकाजी सर अनि प्रेम
ध्वज प्रधान सरको नयाँ पुस्ताले थाहा पाउनु पर्ने चाहिँ पहिला त हामी अब हाम्रो यहाँ आज पाल्नुभएका श्रद्धे यो सङ्गीत नेपाली सङ्गीत जगतको जिउँदो इतिहास दुईवटा चाहिँ हाम्रो श्रद्धे मूर्तिहरू यहाँ हुनुहुन्छ श्रद्धे दाई दीपक जङ्गम अनि श्रद्धे दिजू ज्ञान राणा दिजूप्रति चाहिँ हामी हार्दिक नमन गर्छौँ हार्दिक स्वागत गर्छौँ होइन र यसपछि जुन यहाँले सोध्नुभयो सुगम सङ्गीतको म चाहिँ त्रिमूर्ति भन्छु त्यति बेला गोपाल योञ्जन अम्बर गुरुङ र नाट्दाईलाई जुन हामीले चाहिँ यो अहिलेको नयाँ युगको निर्माण त्यो त्रिमूर्तिमा एकजनाले चाहिँ वेस्टर्न क्लासिकलसँग हाम्रो नेपाली फोक मेलोडीलाई चाहिँ नि कम्पाइल गरेर एउटा नेपाली सुगम सङ्गीतको धार निर्माण गर्ने कोसिस गर्नुभयो अम्बर गुरुङले गोपाल योञ्जन दाईले चाहिँ हाम्रो हिन्दी शास्त्रीय गीत त्यो पनि विशेष गरेर बङ्गाली त्यो भाटेआली त्यो त्यस्तोहरू मिसाएर चाहिँ हाम्रो लोकलाई चाहिँ फ्युजन गऱ्यो भने हामी फेरि सुगममा पुग्छौँ भन्ने उहाँको धार तर होइन नेपाली परम्परागत शास्त्रीयलाई हाम्रो नेपाली लोकसँग फ्युजन गऱ्यो भनेदेखि मौलिक ठेट नेपाली सङ्गीत बन्न सक्छ भन्ने चाहिँ नातिदाईको धार यो मेरो आफ्नो अध्ययन र त्यो धारमा जति पनि गीतहरू बनेका छन् होइन काली पारी दाई कति राम्रो होइन बनमा खेली पहाड बसी हुर्के कि अकेली तर एउटा कुरा थियो जुन बेलामा भारतमा चाहिँ तलत महमुद को चाहिँ एउटा गायकी त्यो खर घाँटी चल्ने त्यो गायकी या चाहिँ हाम्रो त्यो थ्रिलिङ भन्छ होइन त्यो थ्रिलिङ चाहिँ यहाँ हाम्रो श्रद्धा अग्रज पन्ना काजी र नाति दाईमा चाहिँ एकदम स्पेसल थियो त्यो एउटा ढप आउँथ्यो तर नाति दाईले जति पनि गीत बनाउनु भएको छ मेरो विचारमा त्यो कहिल्यै पनि पुरानो हुँदैन यस्तो गाउने नयाँ इस्माइल र शरद जस्ता पुस्ता चाहिँ तयार भइरहनु पऱ्यो जन्मिरहनु पऱ्यो र मेरो भोइस युनिभर्सको उद्देश्य पनि यही हो हामी यहाँ छौँ हामीलाई खुसी लाग्छ थ्याङ्क यू सर यी भोलिका भविष्य जसले नेपाली सङ्गीतलाई अगाडि बढाउने जमर्को कसिरहेका छन् उहाँहरूलाई हेरिसकेपछि समग्र नेपाली साङ्गीतिक क्षेत्रको भविष्य कस्तो छ जस्तो लाग्छ यसलाई अहिले भर्खरै मैले जो गीत सुने तपाईँहरूले पनि सुन्नुभयो सबैले सुन्नुभयो कस्तो लाग्यो होला भने म त आज जो राम्रो छ भविष्य त अवश्य झन् राम्रो हुन्छ Thank you very much. Thank you. Thank you. Thank you so much, guys. Keep up the good work. आज चाहिँ साँच्चै नै त्यो नेपाली सङ्गीतको इतिहासको हरेक पानाहरू पल्चाउँदै पल्चाउँदै कार्यक्रम अगाडि बढिरहेको जस्तो लागिरहेको छैन तपाईँलाई त्यही गरिरहेछौँ त त्यही लागिहाल्छ नि इतिहासको पाना पल्टाउँदै कार्यक्रम अगाडि बढिरहेको छ अनि उहाँले मलाई सोधिरहनु भएको छ म इतिहासको पाना पल्टाई पल्टाई सोधिरहेको छु तपाईँलाई त्यस्तो लागिरहेछ लागिरहेछ अरू के लागिरहेछ तपाईँलाई मलाई तपाईँको लुगा यस्तो चम्किलो लागिरहेको छ वा नाइस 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 सो अब भने केही चम्किला हाम्रा आवाजहरू पनि हाम्रो विशेष अतिथिहरूलाई सुनाउनु जो छ लेट्स मुभ अन फर द नेक्स्ट पर्फर्मेन्स गाई गुरु बाँधेर
पर्खिदेऊ म आउँछु अन्धारोलाई तोडी एकान्छ मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारी दिउला छेउछेउमा ताराको जलप लगाइदिउला हे कान्छ मलाई सुनको तारा खसाइदिउला त्यो तारा मात्र होइन जुन पनि झारिदिउला हे कान्छ मलाई सुनको तारा खसाइदिउला त्यो तारा मात्र होइन जुन पनि झारी दिउला कोच निशा र हाम्रो म्युजिक डिरेक्टर हुनुहुन्छ भविनजी थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई यो आकर्षक प्रस्तुतिको लागि थ्याङ्क यू थ्याङ्क यू सो मच सर थ्याङ्क यू थ्याङ्क यू यो सुमधुर प्रस्तुतिसँगै अन्जु म्याम मलाई प्रसङ्ग उठाइहाल्न मन लाग्यो होइन हामीले अघिदेखि अलिकति चर्चा त गर्न खोजेका थियौँ नेपाली साङ्गीतिक क्षेत्रमा एक त महिला आवाजहरू प्रतिनिधि आवाजहरू निकै कम छन् त्यसमा पनि अरुणा लामाको आवाजलाई त कसरी हामी नेपाली साङ्गीतिक क्षेत्रबाट छुट्याउन सकौँला र त्यो बिना त अपुरो नै छ नेपाली साङ्गीत वर्तमान साङ्गीतिक जगतमा हेर्ने हो भने पनि यहाँले पटक पटक भन्दै आउनु भएको छ कि फिमेल आवाजहरू कम छ कसरी यहाँले मूल्याङ्कन गर्नुभएको छ यहाँको अनुभव कस्तो छ फिमेल सिङ्गरलाई अब अघि आदरणीय दिजुले भनिसक्नु भयो धेरै गाह्रो थियो समस्या थियो अब त्यो समस्याहरू अहिले पनि नभएको भन्ने त हुँदैन तर अहिले धेरै सहज पूर्ण वातावरण भएको कारणले प्रोफेसनली पनि सङ्गीतको क्षेत्र चाहिँ अलिक फर्स्ट आएको कारणले हाम्रो जति पनि परिवारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो छोराछोरीलाई छोरीहरूलाई पनि स्पेसली सङ्गीतमा जानुपर्छ भनेर अलिकति होइन साथ सहयोग गर्नुहुन्छ तर अब पहिलादेखि नै हामी हेर्छौँ भने गायकको नै धेरै चाहिँ नै वर्चस्व छ धेरै चाहिँ बाहुल्यता हामी पाउँछौँ हामीले स्टडी गऱ्यौँ भनेदेखि अन्जु म्याम र एउटा कुरा पक्का के भन्दाखेरि पछिल्लो समयमा ती महिलाको प्रतिनिधित्व पात्र बन्दै तपाईँले एउटा यस्तो इक्जाम्पल सेट गर्नुभयो जसलाई हेरेर घरका पिताहरूले भने कि जा यदि गाउँछस् भने ऊ उहाँ जस्तो गा र बन्छस् भने उहाँ जस्तो बन र त्यो इक्जाम्पल सेट गरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद र नमन त्यो गुरुलाई जसले 3:30 बिहान आफू हिँडेर जाने बेलामा 5 तपाईँको ढोका ढकढकाएर भन्थ्यो आइजो अब मसँग रियाज गर त्यो रियाज गराउन तपाईँलाई तयार पार्ने त्यो गुरुलाई पनि नमन र तपाईँलाई पनि नमन जसले यो प्रमाणित गर्थ्यो कि अबको प्रतिनिधित्व आवाज यस्तै हुनुपर्छ र मेहनत गरिस् भने यहाँसम्म पुग्छस् भनेर जसरी देखाइदिनु सिनियर जति हुनुहुन्छ उहाँहरूप्रति एकदम आभारी छु दिप दाजु यहीँ हुनुहुन्छ सुरज दादा यहीँ हुनुहुन्छ धन्यवाद धेरै धेरै ज्ञानु म्याम कसरी सम्झिनुहुन्छ आफ्नो समकालीन दौतरी नै त भन्नु पर्ला नि होइन अरुणाजीलाई उहाँ एउटा धेरै मेलोडियस स्वर भएको एउटा महिला गायिका हुनुहुन्थ्यो त्यति बेला अरुणा दिदी धेरै धेरै प्रख्यात एकदमै मलाई अरुणा दिदीको गीतहरू साह्रै मनपर्ने उहाँको गीतले यति छुन्थ्यो कि तारा दिदी अरुणा दिदी त्यति बेला धेरै अगाडि आइरहनु भएको थियो तैपनि उहाँहरूको आफ्नो आफ्नो क्वालिटी थियो तारा दिदीको आफ्नै मिठास थियो अरुणा दिदीकोमा आफ्नै मिठास थियो त्यो भगवान्ले दिने टोन आफ्नो आफ्नो क्वालिटीको फरक फरक थियो उहाँहरूकोमा तर गीत कस्तो भयो भने एकदमै कर्णप्रिय अमर गुरुङ दाईले जुन दिनुभयो उहाँलाई गीतहरू अनि शरण प्रधानजीले जुन दिनुभयो गीतहरू कर्मयोञ्जनजीले जुन दिनुभयो दार्जिलिङ साइडबाट त्यो साह्रै मिठो के यति
सङ्गीतले नै जितेको थियो त्यहाँ सङ्गीतले नै मोहित पारेको थियो के त्यो उहाँले गाउने गीतहरू पछि गोपालञ्जन दाईको पनि गीत उहाँले गाउनुभयो कस्तो उहाँ लक्की हुनुहुन्थ्यो भने रचना पनि सङ्गीत पनि उत्तिकै उत्कृष्ट थियो के उहाँको र त्यसैमाथि उहाँको स्वर मेलोडियस थियो अनि के चाहियो एकदम त्रिवेणी थियो के उहाँकोमा रचना सङ्गीत स्वर मिलेको त्रिवेणी गीतहरू एउटा उहाँको एउटा आयो त्यसकारण अरुणा दिदी धेरै म हृदयदेखि उहाँलाई नमन गर्छु उहाँ साह्रै मिठो आवाजको एउटा धनी गायिका हुनुहुन्थ्यो जसरी गोपाल एन्जन सरलाई सम्झिँदाखेरि उहाँभित्र एउटा असल मान्छे छ भनेर भनिदिनु भयो जसको कारणले हामीलाई पनि राम्रो सङ्गीत गर्न भयोस् वा राम्रो गाउन होस् सबैभन्दा पहिला राम्रो मान्छे हुन जरुरी छ असल मान्छे हुन जरुरी छ सो द्याट्स द लेसन सो मैले पनि सिकेको त्यही हो नेपाली सङ्गीतमा जब स्तरीय गीत सङ्गीतको कुरा आउँछ हामीले छुटाउनै नहुने अर्को नाम हो दीपक जङ्गम आजको कार्यक्रममा हामीले अतिथिको रूपमा पाएका छौँ र हजुरकै सम्मानमा समर्पित गर्दै हाम्रा प्रतिस्पर्धी भाइ बहिनीहरूले एउटा प्रस्तुति तयार गर्नुभएको छ सर प्लिज हजुरको अनुमति छ भने हामी प्रस्तुत गर्न चाहन्छौँ
नजर केही बोल्न खोज्दा कापेका आधार केही झुके झुकेका नजर केही बोल्न खोज्दा कापेका आधार दुनिया का गगहिरा Thank you very much, guys, for your wonderful performance. Thank you. Thank you very much. Thank you. Thank you very much. Deepak sir, malai satchikai bhannu parda. Hamile suneka Nepali geetharuko shabdaharu. Yadi sunnyo bhane. Euta स्त्रीलाई एउटा नारीलाई यति सुन्दर तरिकाले बयान गरेको गीतहरू सायदै यतिको मिठासपूर्ण तरिकाले छन् होला अघि त हामीले चाहिँ ऊ को होला भनेर सोध्यौँ तर यो त हजुरबाट लिपिबद्ध भएको गीत हजुरले चाहिँ लेख्दाखेरि कोही तस्बिर आयो कि तिमीलाई म के भनौँ फुल भनौँ कि जुन भनौँ कोही थियो सर बडो बडो अप्ठ्यारो छ यो कुरो के भने यो हरेक स्रष्टाभित्र केही न केही लुकेको हुन्छ मैले भने अघि एउटा पात्र लुकेको हुन्छ अनि सामान्यतया काम गर्ने बखतमा त्यसले सोचेको हुन्छ कि त्यो पात्रलाई लिएर उसले सोचेको हुन्छ वास्तवमा चाहिँ यो चाहिँ मेरो ट्युन अगाडि निक्ल्यो शब्द निक्ल्या होइन म हिँड्दै थिएँ बाटो हिँड्दा हिँड्दै ट्युन निक्ल्यो एकछिनपछि शब्द म्याच गर्ने शब्द यही आयो त्यस कारणले के भने अझै यो सम्बन्धमा त म अलि अलिकति मेरो चाहिँ ऊ चाहिँ हाम्रो सुरेश भाइले अझै राम्रोसँग एक्सप्लेन गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ होइन अब उहाँहरू फस्नुभयो क्या किन सर जसले अनुभूति गरेको उहाँले भन्नु भएन जसलाई त्यो अनुभूति थाहा छैन अब उसले भन्न पर्ने भयो भन्दा त त्यो पात्र त लुकिनै सक्यो वास्तवमा एउटा पोएट्रिक लाइसेन्स एउटा पोएटसँग एउटा गीतकारसँग यति धेरै रिजर्भेसनहरू हुन्छ कि उसले कसैलाई चाहिँ माइला सरकारको कान्छी छोरी राजकुमारी मलाई मन पर्यो भन्न उसले नसकेको बेलामा नै जुन हो कि फुल हो भन्ने हो कि र कसैलाई सिधा नतोकिकन विभिन्न उपमा दिएर त्यसलाई चाहिँ नि प्रतीक र बिम्बको रूपमा होइन दुःख दियो पनि होइन मलाई आकर्षण गऱ्यो पनि होइन त्यो जुनले मलाई अलिकति उज्यालो दियो भन्यो भने बुझ्नेले बुझ्न पऱ्यो कि कता कता यताबाट चाहिँ हृदय चम्किन थालेछ होइन त्यसपछिका चाहिँ नि जो चाहिँ नि सपोर्ट एउटा बिमहरू हुन्छ नि त्यस्तो बिमहरूमध्येको एउटा बिम हो हाम्रो नेपाली सुगम सङ्गीतको हाम्रो आदरणीय दीपक जङ्गम सर अनि हाम्रो दीप सर होइन यस्ता चाहिँ नि जगहरूको अगाडि हामी बसेका छौँ अनि उहाँले आफै लेख्नुभएको उहाँले यति मिठो बनाउनु भएको छ र कतिपय अवस्थामा भन्छ नि रिमाजी आँप खानु बोट नसोध्नु गाह्रो हुन्छ के त्यहाँ धेरै अल्झिन्छ यति मिठो गीत छ यसलाई मिठो मान्ने सुन्ने आहा कविले कस्तो मन पराएको त्यो प्रेमिका कवि कि प्रेमिका वा भनेर एउटा क्यानभासमा आफ्नो चित्र बनाउनु त्यसमा आनन्द हुन्छ म त मलाई नै सोचेर मक्ख परिसके हैन
हामी स्रष्टाहरुको कुरा गरिरहेका छौ नेपाली सांगीतिक स्रष्टाको भनेपछि हामीले स्वर सम्राटलाई कसरी बिर्सिन सक्छौ र हैन यहाँले त सहकार्य पनि गर्नु भएको छ कस्तो रह्यो यहाँको अनुभव कस्तो व्यक्ति हुनुहुन्थ्यो अनि संगीत प्रतिको उहाँको लगाव कस्तो थियो एकचोटि हामीसँग पनि शेयर गरिदिनुस् न नेपाली संगीतको इतिहासमा एउटा यस्तो कालखण्ड जसको उल्लेख नगरीकन नेपाली संगीत कहिले पनि कम्प्लिट हुँदैन अब उहाँको उचाइको कुरो गर्ने हो भने अहिलेसम्म सगरमाथालाई कसैले पनि बिट गर्न सकेको छैन त्यस कारण के भने त्यो एउटा इतिहासको एउटा बन्यो त्यो एउटा त्यो एउटा गोल्डन च्याप्टर नै एउटा स्वर्ण छ नि एउटा ऊ अक्षरले लेखेको एउटा ऊ बन्यो नि त्यो अब योभन्दा बढी चाहिँ बोलिराख्नुपर्ने जरुरी मलाई मन लाग्दैन त्यस्तै सम्भावना लिएर हाम्रो दिपजी हुनुहुन्छ अर्को म मेरो मित्रलाई मैले माइनस गर्नु हुँदैन यस्तो कुरोमा त्यो दोस्रो फेजमा आएर उहाँको योगदानलाई पनि वास्तवमा त्यो कुनै त्यो सगरमाथाको एउटा बराबरको एउटा छ नि चुली अर्कोको हिसाबबाट छ नि उहाँलाई छ नि उहाँको पनि अहिले स्थिति छ नि जुन हैसियत र उहाँको छ नि उचाइ पनि त्यति नै छ संसारको कुना कुनाबाट आएर यो नेपाली म्युजिकलाई नेपाली भाषालाई र नेपाली मनलाई बाँध्ने एक सूत्रमा बाँध्ने जो काम गरेको हो जो हो त्यसको लागि म मेरो वाइस युनिभर्सका चेयरपर्सनलाई जसको लिडरसिपबाट यो भइरहेको छ इन्ट्रा फाउन्डेसनका छन् चेयरपर्सन दिल्ली अधिकारीज्यूलाई म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच सर अवश्य पनि हजुरको उपस्थितिले हाम्रो यो मञ्च नै गरिमामय भएको छ र इन्ट्रा फाउन्डेसन जसले संसारभरि फैलिएर बसेका नेपाली र नेपाली भाषीलाई सङ्गीतको मार्फत एकजुट बनाउने जुन योगदान गरेको छ यसको असर देखिन थालिसकिएको छ र थ्याङ्क यू भेरी मच इन्ट्रा थ्याङ्क यू भेरी मच नेपाली साङ्गीतिक जगतको श्रीवृत्तिका लागि सम्वर्धन प्रवर्धनका लागि अहो रात र खट्नुभएका स्रष्टाहरूलाई सम्मान गर्नका निमित्त यो एउटा श्रृङ्खला त पक्कै पनि पसिबलै छैन त्यो होइन तर पनि हामीले यो कार्यक्रममा एक्सप्लेन गरेर परिभाषित रूपमा सम्मान टक्र्याउन नसकेका केही स्रष्टाहरूलाई सम्झिन चाहन्छौँ ती महान सङ्गीतका हस्ती र सुर अनि स्वरका महारथीहरू जसले रहर आशा र सपनाहरू समेटेर खुशी सफलता र प्राप्तिको बसन्त गीत गाए नेपाली सुगम सङ्गीतका साक्षी र धरोहर यिनै पथ प्रदर्शकहरूकै देन हो आजको हाम्रो साङ्गीतिक उचाइ र सम्पन्नता यिनै अग्रजको सम्झना समर्पण र श्रद्धामा यहाँहरूको त्याग देन र बलिदान प्रति हामी सदैव नतमस्तक छौँ ऋणी र अनुग्राही छौँ जसका दिशा निर्देशमा नेपाली गीत सङ्गीतको क्षितिज अझै फराकिलो हुँदैछ र हामी ज्ञात अज्ञात सम्पूर्ण योगदान र सङ्गीत योगीहरूप्रति हाम्रो सदा श्रद्धा र सम्मान सुरेश हजुर रिमाजी सन्दीपजी हामीले स्रष्टालाई सम्मान दिइराख्दाखेरि उहाँहरूको यहाँ चाहिँ योगदानको चर्चा गरिराख्दा हालै हामीले हाम्रा वरिष्ठ गायकहरू हाम्रा अग्रज स्रष्टाहरू हामीले गुमाएका छौँ गत महिना भनौँ न हामीले रविन तामाङ दाईलाई पनि गुमाएका थियौँ फेरि अहिले हालचालै मात्रै हामीले ध्रुवकेशी दाईलाई पनि गुमायौँ त्यस्तै धेरै योगदान दिनुभएका नेपाली अग्रज स्रष्टाहरू हामीले धेरै गुमाइसकेका छौँ उहाँहरूको सम्झनामा आज उहाँको चाहिँ सम्मानमा उहाँहरूलाई सम्झेर एक मिनट मौन धारण गर्ने हामी प्रस्ताव गर्न चाहन्छु सबै हाम्रो दर्शक दीर्घमा रहनुभएका सबैलाई पनि म यो मौन धारणमा भाग लिनु म अनुरोध गर्छु
हस् धन्यवाद। ज्ञात अज्ञात ती सम्पूर्ण स्रष्टाहरू जसको योगदानका कारणले गर्दा नेपाली साङ्गीतिक क्षेत्रले धरातल पाएको छ र यो उचाइ पाएको छ, उहाँहरू सबैको सम्मानमा हामी आजको श्रृङ्खला समर्पित गरिरहेका छौँ। अन्जु म्याम, केही कुरा भन्न मन लाग्यो अहिले, यस्तो मिठो चाहिँ माहौल भएर चाहिँ यति मिठो चाहिँ नि बातचित, पुराना यादहरू, सम्झनाहरू र अब आउने भविष्यका कुराहरू, सबै कुराहरू हामीले चाहिँ नि एउटै प्राङ्गणमा होइन एउटै परिवारमा रहेर यसरी सरसल्लाह बातचित गर्न पाउँदा आनन्दित भइरहेछ मनै। र म दीपक दाजुलाई एउटा कुरा भन्न चाहन्छु कि लोलाएका ती ठुला गीत जुन छ, यो गीत चाहिँ अब हिजोको दिनमा त समस्या थियो, गाह्रै थियो, आमा दिदीबहिनीलाई अलिकति अगाडि बढ्नलाई अलिकति समस्या थियो, तर आज चाहिँ अब दाजु यहीँ हुनुहुन्छ र म चाहिँ यहाँ मेरो भोइस युनिभर्सको एउटा मञ्चबाट चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि यो गीत यति मनपर्छ मलाई, त्यस कारणले यो चाहिँ फिमेल भर्जनमा चाहिँ गाउँ। वास्तवमा म अलिकति यो गीतको बारेमा मेल भर्सनमा त्यो वर्डिङ जो रेकर्डिङ भयो त्यो वर्डिङ चाहिँ नि त्यो चार स्ट्यान्जा थियो, त्यसको हामीले दुई स्ट्यान्जा मात्रै के अरे दुईवटा अन्तरा मात्रै गरियो, अझै दुई अन्तरा बाँकी छ। तर एउटा अन्तरा चाहिँ के छ भने त्यो एउटा अन्तरालाई जोड्ने हो भने त्यो फेरि फिमेल भर्सन पनि हुनसक्ने किसिमको, म त्यो नयाँ भर्सन जोडेर तपाईँलाई चाहिँ रेकर्डिङ गर्नलाई यहाँहरूको यो उपस्थिति र नेपाली साङ्गीतिक जगतमा स्तरीय नेपाली गीत सङ्गीतबाट आफ्नो मखमली आवाजले आफ्नो सृजनाले स्वीकृति गर्नमा अमूल्य योगदान पुर्याउने यहाँहरू दुईजनालाई सम्पूर्ण सङ्गीत पारखीको प्रतिनिधित्व गर्दै हाम्रो इन्ट्रा परिवार र हाम्रो मेरो भोइस युनिभर्स परिवार सम्मान गर्न चाहन्छ, त्यसको लागि हामी यहाँहरू दुवैजनालाई मञ्चमै आमन्त्रण गर्न चाहन्छौँ। प्लिज, वी वुड अल्सो लाइक टु रिक्वेस्ट आवर जजेस टु जोइन अस अन द स्टेज प्लिज। नेपाली साङ्गीतिक स्रष्टाहरूलाई हामीले यो श्रृङ्खला नै समर्पित गऱ्यौँ, तर आज जो हाम्रो श्रृङ्खलामा उपस्थिति जनाइदिनु भएको छ हाम्रा नयाँ पुस्तालाई आशीर्वाद दिनका लागि, उहाँहरूको नाम जब स्तरीय नेपाली सङ्गीतको कुरा आउँछ हामीले नेपाली सङ्गीतबाट छुट्याउन पक्कै मिल्दैन। यहाँहरूले नेपाली साङ्गीतिक जगतमा पुर्याउनु भएको अतुलनीय योगदानका निमित्त हामी सम्पूर्ण नेपाली सङ्गीत पारखीको प्रतिनिधित्व गर्दै हाम्रो मेरो भोइस युनिभर्सको परिवारको तर्फबाट हामीले सम्मानस्वरूप उपहार र दोसल्ला उडाई सम्मान गर्ने व्यवस्था गरेका छौँ। त्यसको लागि हामी हाम्रो आदरणीय लिडर, हाम्रा आदरणीय गुरु दीप सरलाई विनम्र अनुरोध गर्यौँ र त्यसै गरी सुरेश सरलाई पनि अनुरोध गर्यौँ। यो मायाको चिनो जसले तपाईँलाई कुनै नबखत हामीलाई याद दिलाइरहन्छ, त्यसकारण यही मात्र हाम्रो अपेक्षा हो, हजुरहरूको आशीर्वाद सधैँ छँदैछ। यहाँहरू दुवैलाई सुस्वास्थ्य दीर्घायुको कामना, र हामी त अझ पनि आशा गरिरहेका छौँ यहाँका सृजनाहरूमा, यहाँका आवाजमा नयाँ गीतहरू सुन्न पाइयोस्, नयाँ पुस्ताले पनि यहाँहरूसँग सहकार्य गर्ने अवसर पाओस्। यहाँहरूको यो उपस्थितिको लागि हार्दिक आभार। थ्याङ्क यू सो मच। Rima, we have started a television career together, not almost together, together. तर यो मञ्चलाई म एकदमै धन्यवाद दिन चाहन्छु कि यो मञ्चमा तपाईँसँग उभिएर यो स्टेज सेयर गरिराख्दाखेरि आई कुड नो यु मोर एज एन ह्युमन बिङ्स, एज अ पर्सन, एज अ फ्रेन्ड, एज अ को पार्टनर, सो आई ट्रस्ट बन्डिङ मोर
Tapiprati, seriously, as a human being, I have a huge respect for you. And hijoko dinma hami jasto saathma thiyau, jasto sangatma thiyau, tyo saath ra sangat aja aile baliyo bhayeko cha. And you know what? Hamro jati pani contestant haru chan, waharu ekarkasanga ta yatro samay bitaisaknu bhayo, utar chada face garisaknu bhayo, waharko bonding pani gajab cha. I can prove their bonding with the pictures. Oh, really? Yeah. Please show it to me. Look at the picture. Yes. Yes, this is a bonding. The dori ho. Dori gasieko cha. Juteko cha. Bishwas ko sambandha ekta ko pratik. Aha, wah, wah, wah. यो त अहिले जति कुरा सुन्दै आइयो यो त सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेडको जस्तै भयो त यो त एकदमै गजब गजब साह्रै सुनाउलो तपाईँहरूको केमिस्ट्री पनि यस्तै राम्रो छ एकदमै सम्बन्ध पुरै चाहिँ नि एकदम पछिसम्म पनि अघि सम्बन्धको कुरा आइरहेको थियो नि भातृत्व सम्बन्धको कुरा आइरहेको थियो नि हो त्यस्तै हुनलाई बियर छैन अब यहाँ परीक्षा जतिसुकै राम्रो दिएको होस् नि रिजल्टले चाहिँ सबैलाई तर्साउँछ अरे के अनि हाम्रो कन्टेस्टेन्टहरू पनि नो म्याटर हाउ गुड अफ अ सिङ्गर यु आर इट्स रिजल्ट टाइम प्लिज जोइन अस अन द स्टेज प्लिज दर्शबिन यी हाम्रा होनार साथ प्रतिस्पर्धी जसको यात्रा अब अर्को राउन्डसम्म जान्छ र ती यात्रामा अगाडि बढ्ने नम्बर जम्मा छ सो तपाईँहरूको यो यात्रा अविस्मरणीय छ आज अवश्य पनि यो यु नो आई डोन्ट लाइक दिस पार्ट अफ द कम्पिटिसन बट इट्स अ पार्ट अफ कम्पिटिसन द्याट वान ह्याड टु लिभ राइट सो एकजनाले आज हामीलाई छोडेर जानुहुन्छ यसै गरी प्रत्येक हप्ता एकजनाले छोडेर जानुहुन्छ सो रिमा देशबाट मात्र होइन विश्वभरि छरिनुभएका नेपाली भाषीहरूमध्येबाट छानेर चुनेर हाम्रा वन्डरफुल जजेसले तपाईँहरू समक्ष पेस गर्नुभएका यी उत्कृष्ट सात प्रतिस्पर्धीमध्ये कसको हुनरमा यहाँहरूले मोहर लगाउनु भएको छ त कसको यात्रा अगाडि बढ्दैछ देशकै सबैभन्दा ठुलो धनराशि अर्थात् हाम्रो टाइटल विनरले प्राप्त गर्दैछ नगद रु एक करोड सम्भावित विजेता जसले यो श्रृङ्खलामा सबैभन्दा बढी भोट हासिल गरेर हाइएस्ट भोटर अफ द विकको टाइटल हे इज नन अदर देन प्रीतम राय यू सेव दिस विक यो हप्ता सबैभन्दा बढी भोट हासिल गरेर तपाई बन्नु भएको छ Highest voted of this week, Pritham. Many, many congratulations. You may get back to your seat. You're safe. Okay, Pritham, congratulations. Dosro, jasle arko highest marks le ra ra, afno stan surakshit garnu bhayeko cha. All of our favorite, none other than Sairaz Khaki. Congratulations, Sairaz. You are second highest voted for this week. ओके एक्साइटमेन्ट सेयर गर्न पाउँदा नपाउँदै हामी फेरि लाग्नुपर्छ ओह्रालोतर्फ अर्थात् दर्शकको भोटिङले अबको यात्रा निर्धारण गरिरहेको छ हाम्रो हातमा केही पनि छैन हामीले राम्रा गाउने गायकहरू हाम्रा जजेसले कोचेसले ट्रेन गराएर यहाँहरू समक्ष पुर्याउनु भएको थियो अबको निर्णय तपाईँहरूको यहाँहरूको निर्णयअनुसार त्यो तिनवटा नाम हो शरद हुमा गाई शिशिर ठटाल र इस्माइल दास प्लिज अगाडि आउनुहोस् या ओके मुना र परेश तपाईँहरू यो हप्ता सुरक्षित हुनुहुँदैन ओके तपाईँहरू दुईजना बटम टूमा हुनुहुन्छ भने यहाँबाट दुईजना चाहिँ सेफ हुनुहुन्छ र एकजनाले तपाईँहरूलाई जोइन गर्नुहुन्छ र हुनुहुन्छ बटम थ्री राइट शरद
I'm like tapai ko kadak hat thiyo. I had a fantastic journey with you and हामीले तपाईँलाई सुन्यौँ र अझ सुन्न चाहन्छौँ. सो यु आर सेफ म्यान. ओह माय गुडनेस. सुशीर, सरप्राइजिङली यो हप्ता तपाईँ हाइएस्ट भोटेड कन्टेस्टेन्ट हुनुहुँदैन र बटम थ्रीमा पनि हुनुहुन्न. यु आर सेफ दिस विक. द्याट मिन्स स्माइल, यु आर अगेन इन बटम थ्री. मुना परेश स्माइल, तपाईँहरू हुनुहुन्छ आज बटम थ्रीमा. तपाईँहरू मध्ये एकजनाको यात्रा यहीँ टुङ्गिन्छ. स्माइल, what will be that one thing that you'll be missing, you munchko? Everything. Ab samo sabai ni miss garchu hai. Okay, so tapai le tyo miss garnu hune wala cha. Smile, yeah, smile, you are safe. Good luck to you. Okay, Paresh. Now, talking about Paresh, a complete package bhandai aayeka chhau hamile Paresh lai ra Paresh ko support herne ho bhane pani hamro intra ko YouTube live ma sabai bhanda badi comment Paresh ko naam aira huncha. Ya aune live audience le pani Paresh kai pamphlet bokera airaknu bhayeko huncha ra pahilo patak bottom 3 ma pardai cha Paresh. Talking about Muna, Muna is the only female contestant. र मुनाको बारेमा भन्नुपर्दाखेरि हाम्रो कोचेज र जजेसले सबैभन्दा मेहनती र सबैभन्दा बढी यो मञ्चमा जसको प्रगति देखिएको कन्टेस्टेन्टको रूपमा हामीले लिएका छौँ मुनालाई. अनि नो डाउट मुनाको यहाँको यात्रा जहाँसम्म पुगे तापनि नेपाली साङ्गीतिक जगतले अर्को एउटा सुरिलो फिमेल आवाज भने पाएको छ. मुना, वी आर वेडिङ यु गुड बाई. थ्याङ्क यू सो मच. इट वाज लभली ह्याभिङ यु अन दिस स्टेज. During this journey, we wish you all the luck for Nepali music industry. Paresh, you are safe. Paresh, you are safe. मैले बहिनी भनेर सम्बोधन गर्छु तिमीलाई. म तपाईँको पर्फर्मेन्स, तपाईँको सङ्गीत, तपाईँको साधनाबाट म मात्र होइन सबैजना प्रभावित हुनुभएको छ. यो एउटा खेलको जर्नी हो जहाँ कोही छुट्छ, कोही अगाडि बढ्छ, तर साङ्गीतिक क्षेत्रको जर्नी भने योभन्दा लामो छ, योभन्दा विशाल छ. सो अब बाँकीको साङ्गीतिक यात्राको निमित्त हार्दिक हार्दिक शुभकामना. के सिकेर जाँदै हुनुहुन्छ, के मिस हुनेवाला छ मुना? सबै कुरा यहाँको इन्भाइरोमेन्टहरू होइन सबै मिस हुन्छ. सोचेको थिइनँ सुरुमा यहाँसम्म आइपुग्छु भनेर, अनि यहाँसम्म आइपुग्नु नै मेरो लागि एकदम ठुलो कुरा हो. अनि मैले धेरै कुराहरू सिकेर जाँदैछु यहाँबाट. हाम्रो आदरणीय जजेसहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो कोचहरूलाई, अनि यहाँहरूले सिकाउनु भएको कुराहरूलाई म आत्मसात गरेर अगाडि म्युजिकमा अझै मेहनत गर्दै जानेछु. अनि लास्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्ट्रा फाउन्डेसनलाई, यहाँसम्म यो मञ्च चाहिँ बनाइदिनु भएको लागि, अनि अडियन्सहरूलाई पनि
मेरो दर्शकहरूलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु मलाई यहाँसम्म ल्याइदिनु भएको लागि थ्याङ्क यू नातिने नमातिने एक पात्र जसले प्रत्येक जजेसको मनमा बास बसेको छ से इज नन अदर देन मुना ठटाल लेडिज एन्ड जेन्टलमेन मुना थटाललाई विदा गर्दा गर्दै हामीले शुभकामना स्वरूप इन्ट्रा फाउन्डेसनको तर्फबाट नगद रु 2,00,000 व्यवस्था गरेका छौँ जसमध्ये 50,000 प्रायोजन गर्नुभएको छ रेमन ट्रकिङ कर्पका डिओ नारायण भारतीज्यूले भने बाँकी 1,50,000 इन्ट्रा फाउन्डेसनले उपलब्ध गराएको छ मुना वी विश यु अल द लक एउटा कुरा चाहिँ मलाई पनि भन्न मन लाग्यो यो प्रतिस्पर्धा हो र प्रतिस्पर्धाको नियम हो हामी पालै पालो कोही छुट्दै जान्छौँ कोही अगाडि जाँदै गर्छौँ तर एउटा कुरा हामीले यहाँनिर मिस गरिरहेछौँ उहाँ चाहिँ मुना ठटाल यति राम्रो गायिका हो त्यस भएर नै यहाँ आउनुभयो हामीले जेन्डर छुट्याएका छैनौँ तर पनि महिला प्रतिस्पर्धीहरूमा विजेता हो त्यसको लागि धेरै धेरै बधाई छ सो अवश्य पनि साङ्गीतिक यात्रा अझै पनि लामो छ चौडा छ र साङ्गीतिक उडान अझै चौडा छ सो त्यो लामो साङ्गीतिक यात्रा र उचाइवाला साङ्गीतिक उडानको निमित्त हार्दिक हार्दिक बधाई विश यु अल द बेस्ट थ्याङ्क यू सो मच फर स्टेइङ विथ अस विल सी यु टुमारो विथ आवर टप 6 टिल देन यु गाइस कीप वाचिङ मेरो वॉइस युनिवर्स Skin care partner Zoe Papaya Sun Beautiful by nature Wallet partner Namaste Pay Namaste Pay payment ko saral way Associate sponsor Gautam Insurance Agency Columbus Ohio Paint partner Berger Paints Berger Paints the most trusted paint in Nepal Insurance partner Sagarmatha Lumbini Insurance Saliko Remittance partner IME Official face wash partner Himalay Purifying Neem face wash Thank Neem face wash Restaurant partner Sasurali Restaurant Takka Mejmani Sasurali ma Communication partner Nepal Telecom ko 4G ne perfect cha Nepal Telecom Rashtra ko sanchar Internet partner Dish Home Fibernet Dish Home Fibernet bharpardo ra bishwasilo cha ma jastai Dish Home Fibernet Furniture Partner Aron Furniture Production by Open Doors Entertainment Private Limited Marketed by Kunjal Media